खोप का जे माया माउ खोप मुका के बुझो सरकार दिया चाहिए ठीक है का होला saya balata ada saya rasa aku mesti थ उली कुरो दे मखो बंगला aku डर पालिका खोया उले सकेसा भज मन खुशी दिया वया याद हो के लागि तो सा खुशी का धन्यवाद न टोका पुष्टा यलो महानगरपालिका हेद चुए यापी नागरिक या त कोरोना विरुद्ध या कोभिड सिल्या निकुको मात्रा या खोपिउ गुदु ललितपुर महानगरपालिकाले चाहिँ झी फागुन चाहिँ 23 गते नाहे चाहिँ 27 गते कार्की ज्येष्ठ नागरिक 65 वर्ष माथि कार्की ज्येष्ठ नागरिक त खोप यो उपलब्धताको आधारले चाहिँ जिम्फे ठाउँ चाहिँ 77 वर्ष नाहे चोपी ज्येष्ठ नागरिक माबापित चाहिँ जिम्फे थन 8 वटा खोप केन्द्र दिएका चाहिँ महानगरपालिका चाहिँ व्यवस्थित तरिका चाहिँ सञ्चालन गर्न चाहन्छु आपको भीमला के स्टेज में अयोध्या में हाना नगरपालिका चाहिँ मेसेज टिकाइदिए स्टेज में नगरपालिका यो आँगने आपको भ्याक्सिन ल्याउनु छ चाहिँ स्टेज दिँदा भिड हुँदै दिँदा चाहिँ खबर चाहिँ हिँड्नु भुलेर हिँड्नै दिन्छ बुधबा महानगरपालिका नगर दुनिया चागुथासे खोप केन्द्र दिएका खोप बिउख थथे खोप सुत सिया छिता इनिसे निन सिया पेता इ तक बिउगु खसा कोरोना विरुद्ध या खोप क्यात मो जाथ जाति त खोप केन्द्र ठेउगु ख कोरोना महामारी इले जाथ जाति त लुमंका प्राथमिकतया 7 खोप बिगु महानगरपालिका या जात तस्कन चोछा बजुसान खोप केन्द्र या उचित व्यवस्थापन मजुगु कारण खोप का वपि जाथ जाति तेसा शास्ति फेमागुदु थोजे बिउल त्यसको माउको बनाउको उकुन बिउल त्यसको ओबु थोची त्यसको जे गोलमाल थे दोगा जे जरा थरा से सरकार मध्ये थो म मेडिकल सम्बन्धी दिनु अनुशासनले जुन मार्ग दिलो छेप्या मोसे गुगल मेनु देमु थन थे हुले माने म भोमले याना बिरो ओ दिए मुगी मुगला थे अबे जे सदासी वर्ष देमु मुगला या बे सुगो दिनु बिंदो ए दुगबी मुजु देउगा उचित व्यवस्थापन मडुको कारण स्वास्थ्य कर्मीले स्वयंसेवक तेत लाइन व्यवस्थापन या त थाकु खनेदु तपाईं जति हुनुहुन्छ अहिले आफ्नो उ गरेर बस्नु न टेबलमा बस्नु त अहिले हट्दिनुस् त अहिले ब्याकको पुलिसहरु त्यो व्यवस्थापन ढाउमा छ एकदम कमजोर खण्ड जस्तो नागरिक त तेरा चुनी ठाना मरो जे भौतिक दूरी कायम जेमा हुन मजो स्वयंसेवक तना कमजोर व्यवस्था गर्दाखेरि धेरै नै गाह्रो छ अहिले त्यही माथि झन् नगरपालिकाले यति धेरै 8-9 वडा यहाँ पठाइदिनु भएको छ हैन अनि ठाउँ पनि त्यही माथि सानो नपुग्ने अनि त्यही माथि बुढाबुढीहरूलाई अलिकति सम्झाउन पनि अलिकति गाह्रो अनि बिस्तारै हामीले कसरी हुन्छ त्यसलाई बिस्तारै गरेर गरेछौँ अहिले चाहिँ बिहानको भन्दा अहिलेको सन्दर्भमा चाहिँ अलिकति कन्ट्रोल भएको छ त्यही पनि अहिले कठिनै छ भनौँ न जति सजिलो पहिला वडामा सेपरेट गरेर दिए थियो खोप त्यो भन्दा अहिले एकमुष्ट यसरी दिँदाखेरि चाहिँ धेरै नै कठिन छ हामीलाई 350 सम्म
गुकी याना थो महामारी या अवस्था खोप कया हे कोरोना पुनिला थैगु खतरा बोलंगुदु महानगरपालिका सीमित मात्रा खोप केन्द्र निर्माण विषय स्थानीय ओडा विशेष समन्वय मयागु कारण खोप केन्द्र या पाछि कथा व्यवस्थापन या मफुगु जनप्रतिनिधित्वको थापुदु ठो कार्यक्रम जीवले जिम्ता वडा ठुली जाना थाना खोप काइपिङ दु ओडो को वे माने डिटेल रूपमा वे माउली खाली खनु खोप काइपिङ को छैन त्या ओइ पत्र हो जा व्यवस्थापन महानगर जिम्मेवारी खाउँछु महानगर जिम्ता 15 वडा खोप काइपिङ 77 वर्ष गुल मनुदो ओजको छैन आउ जा व्यवस्थापन जिम्मेवारी महानगर ख सारा सिसना खने विरुद्ध जस्तो नागरिकता हाला चौदो चुन्ठा मरु भने दुरी कायम मजो मला ओ जने तो एकदम व्यवस्थापन एकदम कमजोर जो खण्डो जिल्ला स्वास्थ्य जाकुठी कोभिड सिलिया निगुगु मात्राया लागि निन्यास खोप जको उपलब्ध जुगुली ओदया सिफारिसे ने नेदया ट्रेयापी नि निसमिसित वल्य अन्तनिगु खोप स्वास्थ्य कर्मी स्वास्थ्य स्वयंसेवक कर्मचारी व जनप्रतिनिधित्व त बिउख